आनन्द जो जोसँगको फर्स्ट मिटअप। गाइज आज चाहिँ कालिम्पोङबाट चाहिँ आनन्द जो जो आउनुहुँदैछ। म पनि एउटा युट्युबर हुन्छु अन्त उहाँसँग हल्का मिटअप। हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल निजु अफिसियल ब्लगमा तपाईँलाई हृदयबाट नमस्कार। तो गाइज तपाईँहरू कस्तो हुनुहुन्छ? आई होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। अनि जसले पनि यो भिडियोलाई पहिलो बार देख्नुहुँदैछ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। अनि यो भिडियोको अन्तिम तक बनिदिनुहुन्छ भने ठुलो आशा गरेको छु। थ्याङ्क यू गाइज। फाइनली जसको लागि म भेट्न आएको थिएँ हाम्रो निजु अफिसियल ब्लग भाइ, हाम्रो निरम भाइलाई, यहाँ भाइलाई पनि मेरो च्यानलमा स्वागत गर्दै भाइलाई खुसी लाग्यो आज भेटेर। एकदमै भाइसँग भेट्ने मौका पाएकोमा चाहिँ एकदमै खुसी लागिरहेछ भाइसँग भेटेर। र भाइसँग त अब इन्टरेक्ट भइरहने रहेछ है। र भाइ सँगसँगै यो हाम्रो ठाउँको के भन्नु बेलटारमा आउने भाइहरू, यहाँ हाम्रो भाइको नाम पनि यहाँ भाइलाई पनि नमस्ते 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 भाइलाई पनि एकदमै स्वागत छ है। रञ्जित भाइलाई पनि है, भाइको च्यानल छ अहिले मेरो गर्नु चाहिँ गरेको छु मैले। ए अच्छा अच्छा, भाइलाई पनि स्वागत है। र आज फाइनली आइपुगेँ म, हुन्छ आइपुगेको छु यो बेलटार भन्ने ठाउँमा। हाम्रो निजु भाइ जो चाहिँ एकदम सपोर्टिभ हुन्छ, यहाँ मसँग इन्टरेक्ट गरिरहनु हुन्छ भ्लगमा पनि। गोर्खे सलाम चाहिँ हजुरलाई भेटेर म त बोल्नु चाहेको, म यतिसाह्रो नर्भस भइरहेको छु। के भन्नु अब यतिसाह्रो खुसी भएर क्या यतिसाह्रो नर्भस होइन यस्तै हो। अब हाम्रो यो एउटा युट्युब एउटा सानो प्लेटफर्ममा हामीलाई यसरी दाजुभाइहरू एकअर्कामा भेट्ने, एकअर्कालाई अब हेल्प गर्ने, कतिवटा ठाउँहरूलाई एक्सप्लोर गर्ने पनि हाम्रो मौका हो है। र आज यो मौका मैले पनि पाएँ भाइको थ्रु। भाइलाई फेरि पनि वन्स अगेन थ्याङ्क यू सो मच। र अब हेर्दै जानु चाहिँ अघि यो ठाउँमा बेलटारको एक्सप्लोरिङ हुनेछ, मजा आउनेछ। किप वाचिङ टिल देन, स्टे ट्युन। सो गाइज, टुडे आइ एम सो ह्याप्पी किनभने फाइनली आनन्द जो जोलाई मैले भेटिसकेको छु। एउटा मेरो सपना थियो उहाँलाई भेट्ने र मिटअप गर्ने। हामी मिटअप भइसकेको छ। अन्त हामी यो स्विमिङ पुल छ जो यहाँभित्र बेलटारमा, यहाँतर्फ हामी गइरहेछौँ। साथमा चाहिँ यति खुसी लागेको छ मलाई जो जोसँग फर्स्ट टाइम मिटअप भएर। जो जो पनि आउनु हुँदैछ यहाँभित्र। हामी दुईजना नै दामी रहेछ, दामी जग्गा। भिडियो बनाउने छौँ हजुरहरूलाई। र कुनै दिन हजुरहरूले मौका पायो भनेदेखि हजुर पनि आउनु सक्नुहुन्छ। यहाँको चाहिँ डल्लै चाहिँ आज हामी देखाउनेछौँ। जो यो राइट साइड छ यो क्यान्टिन छ। रञ्जित, एक्चुअली यिनीहरू चाहिँ के हो? होमस्टे, होटल, गेस्ट हाउस। अच्छा, यो चाहिँ गेस्ट हाउस, होमस्टे त होइन नि। अच्छा, यो चाहिँ गेस्ट हाउस रहेछ होइन। तो यहाँ गेस्ट हाउस पनि कस्तो राम्रो राम्रो रहेछ यहाँनिर। साथीहरू, बर्सातको कारणले गर्दा यहाँ आजकल त्यति साह्रो मान्छे आएको छैन रहेछ। अनि पुरा खुल्ला रहेछ। अहिले पानी परिरहेको कारण अन्त यहाँ अलिक इलेक्सन चलेको कारणले गर्दाखेरि यहाँनिर त्यति मान्छे छैन रहेछ। न त यहाँ पुरा क्राउड हुन्थ्यो, अहिले चाहिँ क्राउड छैन रहेछ। हामीलाई पनि खुसी लागिरहेछ यो जग्गामा आएर। तो गाइस, बेलटारको स्विमिङ पुलमा हामी पुगिसकेको छ। हजुरहरूलाई गर्मी लाग्छ भने प्लेन इलाकामा पनि हुन्छ, स्विमिङ खेल्न आउनु सक्नुहुन्छ। बेलटारको धेरै ब्युटी प्लेस, यो धेरै राम्रो रहेछ। मैं तो पहली बार आया था यहाँ पे। एक बेलटार बहुत सुंदर एक प्लेस है घूमने के लिए। यहाँ पर स्विमिंग पूल भी है, बीच के बाहर है। और जो मेरा पीछे जो भी देख रहे हो ये है गेस्ट हाउस। लेकिन आज इतना अच्छा वेदर नहीं है, फिर भी हमको काफ़ी सारा एंजॉयमेंट, काफ़ी सारा अच्छा लगा है।
चाहिँ हल्का पानी परेर हामी चाहिँ हटमा बसिरहेछौँ। दामी हट बन्द भयो। हट पनि साह्रै राम्रो रहेछ। रन्जितले देखाएन भने त रिक्सन चल्नु नि त। त्यस्तो हुन्छ। हेलो भन्नुहोस्। हेलो अझै के भनिदिनुहुन्छ मेरो व्यवस्थालाई? निहाल के भनिदिन्छौ? एकदम सपोर्ट गरिदिनुहोस्। अब हामी युट्युबरहरु सुनिरहेछ यहाँ 3-4 जना तिमीलाई याद गर्दै ठाउँमा बसिरहेछु। चन्द्र जुजो भने म भिडियो कल गर्छु। सबै साथीहरू फेरि यता बिजी हुनुहुन्छ। तो साथीहरू ब्याड वेदरको कारणले गर्दा उचित जग्गाभित्र छुटिरहेछ ब्रिजहरू। तो नेक्स्ट भिडियोमा हजुरलाई देखाउने छु। अहिले नै भिडियो खत्तम भएको छैन। यस भिडियोमा डटिरहनुहोस्। फर्दर आगे के हुन्छ हजुरलाई देखाउने छु। अभी त रुको, क्लाइमेक्स बाँकी है। फाइनली जोजोको गाडीमै बसेर हामी लन्चको लागि गइरहेको छौँ। गुड ड्रिङ्क त वर्ल्ड फेमसै छ नि है। सबै एक्सपोर्ट है। अब फर्स्टमा इस्ट इन्डिया कम्पनीले जुन चाहिँ ओनरसिप दिएको थियो चेन्ज भएको छैन। अहिलेसम्म त्यही छ। भनेको त अन्त कहिले हुन्छ? अन्त बिफोर इन्डिपेन्डेन्ट पो रहेछ त होइन? माटोको कपमा चिया। त्यो भर्खरै हामीले चाहिँ घरबाटै खाना खाएर हिँडेको थियो। अन्त चाहिँ हामी फेरि चिकन मोमो खान्छ। हुन्छ हुन्छ। मलाई चाहिँ उहाँ चाहिँ खाना खानु भएको थिएन। खाना खानु भएको थिएन। अन्त हामीले चाहिँ भर्खरै घरबाट झोकेको। अन्त यति टाढोबाट जानुपर्ने। अन्त यति टाढा आउनुभयो। अन्त खाना नखाइकन कसरी जोजोलाई पठाउनु? भरे फेरि म्यामले मार्नुहुन्छ बोकै हिँडेर भनेर। भाइलाई पनि थ्याङ्क यू। अब लाग्यो। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयबाट धन्यवाद। अन्त जो चाहिँ अब कालिम्पोङ जानुहुन्छ अनि यो भिडियोलाई पनि म यहीँ पर समाप्त गर्दैछु। आई लभ यु अल। मिल्थे नेक्स्ट भिडियोमा।